ल साथीहरुलाई गोल्डन स्पार्कको आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र आजको टपिक रहेको छ टिएमएस एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा। र हुन त यो भिडियो मैले पहिला पनि पोस्ट गरेको थिएँ, तर केही इस्युजहरुले गर्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ युट्युबको गाइडलाइन्स भित्र परेन, रिमुभ भएको छ। र त्यसैले मैले फेरि चाहिँ यो भिडियो चाहिँ क्रिएट गरेर यहाँ समक्ष राख्न खोजेको है। सबभन्दा पहिले चाहिँ टिएमएस एकाउन्ट चाहिँ क्रिएट गर्नको लागि हामीसँग के कागजपत्रहरू चाहिँ हामीले राख्नुपर्छ अनलाइन आफूले टिएमएस एकाउन्ट बनाउनको लागि भन्ने बुझौँ। सबभन्दा पहिले चाहिँ नेपाली नागरिकताको दुवै साइडको फोटो चाहियो, पासपोर्ट साइजको फोटो, अनि त्यसपछि नेपाल सरकारद्वारा जारी गरिएको कुनै एक परिचय पत्र सहितको सेल्फी। भनेको हाम्रो चाहिँ अब लाइसेन्स हुन सक्यो अथवा नागरिकता हुन सक्छ अथवा अरू कुनै चाहिँ त्यसरी नै अब नेपाल सरकारले जारी गरेको कुनै परिचय पत्र छ भने त्यसको सेल्फीले पनि हुन्छ है। त्यसैगरी हस्ताक्षर आफ्नो सिग्नेचरको फोटो है। अब यो ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले जुन फोटो हामीले यो 4 वटा हामीलाई चाहिएको छ त्यो सबै चाहिँ जेपीजी फर्मेटमा हुनुपर्यो र तिनीहरूको साइज चाहिँ 1 MB भन्दा चाहिँ कम हुनुपर्छ। 1 MB भन्दा बढी हुने बित्तिकै त्यो लिँदैन। अरू कुनै फर्मेटमा तपाईँले राख्नु भएको छ भने त्यो पनि अपलोड गर्दाखेरि लिँदैन है। त्यही भएर यो कुराहरू चाहिँ याद गर्नु होला। यो चाहिँ आवश्यक कागजपत्रहरू भयो। अब यसलाई चाहिँ मैले देखाउनु पर्दाखेरि हेर्नुहोस्, मैले पहिले फुल्ली प्रिपेयर गरेर राखेको छु। जस्तो सिटिजनसिप दुईटै अगाडि फ्रन्ट र पछाडि दुईटैदेखि नै मर्ज गरेर राखेको एउटा जेपीजी फर्मेट छ। पासपोर्ट साइजको फोटो, अब यो स्याम्पल मात्र मैले युज गर्दैछु, तपाईँहरूले आफ्नो युज गर्नु होला। त्यसपछि आइडी सहितको सेल्फी, त्यसैगरी सिग्नेचर, आफ्नो सिग्नेचरको चाहिँ जेपीजी फर्मेट। अब यिनीहरूको सबैको साइज हामीले हेर्ने हो भने सबैको चाहिँ थोरै छ है, 1 MB भन्दा थोरै नै कम छ। यो 44 KB भयो, यो 16 KB छ, यो 16 KB छ, यो चाहिँ 116 KB छ है। यसरी तपाईँहरूले चाहिँ पहिला नै प्रिपेयर गर्नु होला। त्यो गरिसकेपछि त्यसपछि अब हामी स्टेपतिर जान्छौँ है। आफ्नो एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यसपछि अब ब्रोकरको पहिला लिस्ट तपाईँले निकाल्नुहोस् है। यहाँनिर मैले पहिले टाइप गरेको छु लिस्ट अफ ब्रोकर्स इन नेपाल भन्ने, यो मैले सर्च गर्दैछु। सर्च गर्दाखेरि अब जुनसुकैमा पनि आयो। ल मैले यो चाहिँ सुरुमा आएको लिङ्क मैले खोल्दैछु है त, ब्रोकर लिस्ट, नेपालमा भएको ब्रोकर लिस्टहरूको सबै यहाँनिर चाहिँ हेर्नुहोस् त, नाम, नम्बर, सिरियल नम्बर, ब्रोकर नम्बर हैन, एड्रेस, फोन नम्बर सबै यहाँनिर आउँछ। वेबसाइट्सहरू, टिएमएसहरू सबै आउँछ है। यहीँबाट डाइरेक्ट हामीले ओपन गर्न सक्छौँ। अब यहाँ चाहिँ तपाईँहरूलाई कुन चाहिँ चाहिएको छ, कुनमा तपाईँहरूलाई चाहिँ एकाउन्ट क्रिएट गर्न मन लागेको छ, त्यसको चाहिँ के गर्नुहोस् त, टिएमएस यहाँबाट चाहिँ सिधै खोल्न सक्नुहुन्छ है। अब अनलाइन हो, यहाँ अरू कोही चाहिएन, यहाँनिर लिङ्क हुन्छ, त्यो लिङ्कमा हामीले डाइरेक्टली ओपन गर्न सक्छौँ। अथवा हामीले चाहिँ के गर्न सक्छौँ, अर्को विन्डो खोलेर आफैले टाइप पनि गर्न सक्छौँ। जस्तो मैले अहिले चाहिँ युज गर्न लागेको TMS 49 मैले तपाईँहरूलाई देखाउन खोज्दैछु। तपाईँहरूले अरू जुनसुकै रोज्न सक्नुहुन्छ है। tms49.nepse.tms.com.np यो लिङ्कमा जाने, अथवा तपाईँको कुन चाहिँ हो त आफूलाई मन परेको 49 को ठाउँमा अर्कै हुनसक्छ है त, त्यो गर्ने। अनि त्यसपछि हामीले इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यो ब्रोकरको चाहिँ पेज खुल्छ। अब यहाँ 49 मैले युज गरेको छु, त्यही भएर 49 आयो, तपाईँको अर्को हुन सक्यो है। अनि त्यो गइसकेपछि न्यू रजिस्ट्रेसनमा जाने। न्यू रजिस्ट्रेसनमा गइसकेपछि अब हेर्नुहोस्, यहाँनिर चाहिँ 1 देखि 6 वटा चाहिँ स्टेप्सहरू छ है। यो एभ्री स्टेपलाई चाहिँ तपाईँहरूले सबै डिटेलहरू भर्दै जानुभयो भने यो चाहिँ अहिले ब्लू छ, यो ग्रिन हुँदै जान्छ है त। अनि केही कुरा तपाईँले छुटाउनु भयो भने यो चाहिँ रेड हुन्छ। तपाईँले रेड हुन दिनु भएन, यो सबै स्टेप्सहरूलाई चाहिँ ग्रिन बनाउँदै अगाडि फर्दर जानुपर्छ। तर अहिलेको केसमा चाहिँ मैले तपाईँहरूलाई स्टेप्स मात्र देखाउँदैछु, त्यही भएर मैले चाहिँ यो जेनरली तपाईँहरूलाई भन्दै म अगाडि बढ्छु। रातो भए पनि तपाईँहरूले चाहिँ रातो गराउनु भएन है त। ल फर्स्ट स्टेपमा चाहिँ जेनरल डिटेल भनेको छ। तपाईँले क्लाइन्टको टाइप, अब कर्पोरेट हो कि इन्डिभिजुअल, अहिले त इन्डिभिजुअल बनाउँदैछौँ, त्यो सेलेक्सन गर्नुहोस्। तपाईँको मोबाइल नम्बर यहाँनिर राख्नुहोस्। अनि मेम्बर ब्रान्च तपाईँले अब कहाँको लागि चाहिँ खोल्दै हुनुहुन्छ, धरान, काठमाडौँ, नुवाकोट, अब यो तपाईँले सेलेक्सन गर्न सक्नुभयो है। मैले काठमाडौँ अहिले सेलेक्सन गरेँ। प्यान नम्बर छ भने हाल्नुहोस्, छैन भने छोड्नुहोस्। यो एस्ट्रिक लागेको जुन छ, रातो एस्ट्रिक, यो चाहिँ म्यान्डेटरी हो, यो चाहिँ भर्नै पर्छ। अरू चाहिँ नभर्दा पनि हुन्छ है त। अब तपाईँको इमेल चाहिँ केही एउटा राख्नु होला। मैले एज फर एक्जाम्पल aid@gmail.com मैले सबै यहाँनिर चाहिँ अघिल्लो स्टेपमा सबै डिटेल चाहिँ भर्दै भरिनँ, त्यही भएर रातो देखिएको छ। तपाईँले चाहिँ सबै भर्नुहोस्,
ग्रिन भएपछि अनि बल्ल सेकेन्ड स्टेपमा तपाईँ जानु होला है त। भएन भने यहाँबाट तपाईँले ब्याक गरेर पनि त्यसलाई भर्न सक्नुहुन्छ है त। अब म अहिले सेकेन्ड स्टेपमा गएँ। सेकेन्ड स्टेपमा तपाईँले आफ्नो फर्स्ट नेम यहाँ हाल्नुहोस्, मिडल नेम छ भने हाल्नुहोस्, लास्ट नेम हाल्नै पर्यो, जेन्डर तपाईँको के हो त्यो सिलेक्सन गर्नुहोस्, तपाईँको डेट अफ बर्थ यहाँनिर क्लिक गरेपछि तपाईँको यो क्यालेन्डर आउँछ, आफ्नो साल, महिना र गते यहाँबाट सिलेक्सन गर्नु होला। अनि फादरको नेम, मदरको नाम, आमाको बुवाको भइहाल्यो, त्यसपछि हजुरबुवाको नाम यहाँ हाल्नुहोस्। अनि यहाँनिर अर्को चाहिँ अप्सन के छ, इज एनआरएन, तपाईँ एनआरएन हो भने यस गर्नुहोस्, होइन भने नो गरिदिनुहोस्। अर्को एउटा कुरा इज माइनर भन्ने छ है, यो तपाईँले चाहिँ बच्चाको लागि खोल्दै हुनुहुन्छ छैन भन्ने सोधे हो। अब तपाईँको बच्चाको लागि खोल्दै हुनुहुन्छ जसको चाहिँ नागरिकताहरू केही छैन भने यहाँनिर यस गर्नुहोस्। यस गर्ने बित्तिकै यसमा क्लिक गरेपछि के हुन्छ, बर्थ सर्टिफिकेटको नम्बरहरू यहाँनिर आउँछ। होइन बच्चाको लागि होइन भने नो गर्नुहोस्, त्यो भएपछि सिटिजनसिप नम्बर हामीले हाल्नुपर्छ। बच्चाको लागि हो भने यस गर्नुहोस्, होइन भने नो गर्नुहोस् है त। त्यसपछि अगाडि बढौँ। सिटिजनसिप नम्बर तपाईँको आफ्नो चाहिँ नागरिकता नम्बर कति हो यहाँ हाल्ने, इस्युड प्लेस कुन जिल्लाबाट जारी भएको यहाँबाट सिलेक्सन गर्नु, त्यसपछि इस्यु डेट कहिले हो त्यो हाल्नु होला। यसरी चाहिँ आफ्नो यहाँनिर भएको इन्फर्मेसनहरू जस्तो अकुपेसन के हो तपाईँको त्यो हाल्नुहोस्, डिजिग्नेसन केही छ भने हाल्नुहोस्, कन्ट्याक्ट नम्बर अनिवार्य हो यहाँ एस्ट्रिक लागेको छ, तपाईँको मोबाइल नम्बर यहाँ हाल्नुहोस्। अर्गनाइजेसन तपाईँ कहीँ काम गर्दै हुनुहुन्छ भने त्यसको नाम, एड्रेस र इम्प्लोइ आइडीहरू राख्न सक्नुहुन्छ। अनि फाइनेन्सियल डिटेल एउटा चाहिँ यो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँको आम्दानी चाहिँ वार्षिक आम्दानी कति छ त्यो चाहिँ यहाँबाट सिलेक्सन 5 लाखसम्म, 5 लाखदेखि 10 लाखसम्म, 10 लाखभन्दा माथि अब तपाईँहरूको आफ्नो के छ त्यो अनुसारले यहाँ चाहिँ हाल्न सक्नुहुन्छ। अनि इन्भेस्टमेन्ट कम्पनीमा तपाईँ हुनुहुन्छ छैन त्यो कुरा चाहिँ यहाँनिर हेर्दै इन्भेस्टमेन्टमा हुनुहुन्छ भने यस गर्नुहोस्, होइन भने नो गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस् है त। हेर्नुहोस् यो पनि रातो भयो, मैले केही भरिनँ त्यही भएर। अब थर्डमा चाहिँ एड्रेस डिटेलमा जान्छ, तपाईँको पर्सनल जुन पर्मानेन्ट एड्रेस छ त्यो यहाँनिर हाल्नुपर्छ हामीले। कन्ट्री, प्रोभिन्स, त्यसपछि डिस्ट्रिक्ट होइन, प्रोभिन्स अनुसारको डिस्ट्रिक्ट त्यहाँ देखाउँछ। जस्तो प्रोभिन्स 1 गऱ्यो भने त्यही अनुसारले यहाँ डिस्ट्रिक्ट आउँछ, प्रोभिन्स 2 गऱ्यो भने त्यसै अनुसारले यहाँ डिस्ट्रिक्ट आउँछ। आफ्नो डिस्ट्रिक्ट सिलेक्सन गर्नुहोस्, म्युनिसिपालिटी कुन चाहिँ हो त्यो यहाँबाट छान्नुहोस्। जस्तो ल मैले 12 गरिदिएँ अहिलेलाई, 12 धनुषर ल 12 गरिदिएँ। त्यो भएपछि यहाँनिर ल अब कुनै एउटा चाहिँ आफ्नो एड्रेस उ गर्नु होला, वार्ड नम्बर हाल्नुहोस्, स्ट्रिट टोल के छ त्यो हाल्नुहोस् अनि नेक्स्ट गर्नुहोस् है, यो स्टेप पनि भयो। त्यसपछि अब ब्याङ्क डिटेल तपाईँको चाहिँ टिएमएसमा चाहिँ तपाईँको कुन चाहिँ ब्याङ्क तपाईँले लिङ्क गराउनु भएको छ त्यसको डिटेल चाहिँ यहाँ आउनु पर्यो। कुन ब्याङ्कको हो त्यो ब्याङ्कलाई सिलेक्सन गर्नु, के अरे कुन चाहिँ ब्रान्च हो त्यो ब्याङ्कको, अनि त्यसपछि एकाउन्टको टाइप के हो त, करेन्ट हो कि ट्रान्ज्याक्सनल, सेटलमेन्ट, कोलेट्रल अथवा सेभिङ के छ त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ। एकाउन्ट नम्बर यहाँनिर राख्नुहोस्, आफ्नो रियलिस्टिक तपाईँको एकाउन्ट नम्बर, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब डिपोजिटरी डिटेल भनेको छ यो बिओआइडी नम्बर हो। बिओआइडी भनेको तपाईँको चाहिँ डिम्याट नम्बर भन्छ कि त्यो चाहिँ 16 डिजिटको हुन्छ। त्यो 16 डिजिटको डिम्याट नम्बर जुन छ त्यो चाहिँ तपाईँले यहाँनिर इन्टर गर्नुपर्छ। त्यो गरेर नेक्स्ट गर्नु होला। त्यसपछि मनी लन्ड्रिङ प्रिभेन्सनमा अब तपाईँलाई यहाँनिर चाहिँ डिफ्रेन्ट क्वेसनहरू सोधेको छ, त्यो अनुसारले यस नो गर्दै जानु होला है त। पोलिटिसियन, आर यु अ पोलिटिसियन अर हायर ऱ्याङ्किङ अफिसियल भनेको छ, हो भने यस, होइन भने नो। त्यसपछि आर यु रिलेटेड टु भनेको छ, हो भने यस, होइन भने नो। त्यसपछि बेनिफिसियरी तपाईँको छ कि छैन, छ भने यस गर्नु होला, छैन भने नो गर्नुहोस्। यस गर्नुभयो भने यहाँ बेनिफिसियरको नाम र उसको चाहिँ रिलेसन के हो त्यो चाहिँ हाल्नुपर्छ, छैन भने नो गरिदिनुहोस् है। त्यसपछि हेभ यु बिन कन्भिक्टेड अफ अ फेलोनी इन द पास्ट भन्छ, यो चाहिँ तपाईँलाई कहीँ केही कारबाही त्यसरी भएको छ कि छैन भन्ने कुरा हो। छ भने यस गर्नु होला, छैन भने नो गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस् है त। ल अब हेर्नु त यहाँदेखि 1 देखि 6th स्टेपसम्म जुन छ कम्प्लिट गरिसक्यो। अब अपलोड गर्ने ठाउँमा आएको छ। अब यो कम्प्लिट त भएको छैन मेरो, किन सबै रातो देखाइरहेको छ। तपाईँको यो चाहिँ सबै इन्डिभिजुअली ग्रिन होस् है, ग्रिन भयो भने मात्रै अगाडि बढ्छ, होइन भने बढ्दैन। तपाईँले सबै डिटेल हाल्दै जानुहोस्, यो ग्रिन हुँदै जान्छ। अनि 7 नम्बरमा अब जस्तो यहाँ चाहिँ मैले सबै अपलोड गरेर देखाउँछु तपाईँहरूलाई, अनि यो ग्रिन हुन्छ हेर्नुहोस् है त। जस्तो अघि नै मैले 4टा चिज भनेको थिएँ नि, यहाँ के भनेको छ सिटिजनसिप सर्टिफिकेट। ल यसलाई अपलोड गर्ने है त, यसमा क्लिक गर्ने,
हेर्नुहोस् त मेरो सिटिजनसिप, यसमा क्लिक गर्छु, ओपन गर्छु। ल हेर्नुहोस् यो अपलोड भयो। त्यसपछि अर्को एस्ट्रिक कहाँ छ? ल हेर्नुहोस् यहाँ पिपी साइज फोटो भनेको छ, यो पनि अपलोड गरौँ। पिपी साइज फोटो, यसमा क्लिक गरेर ओपन गरौँ। ल मेरो यो पनि अपलोड भयो। त्यसपछि सिग्नेचर भनेको छ, ल यसलाई पनि अपलोड गरौँ। यो सिग्नेचर हो, ओपन गरौँ। ल सिग्नेचर पनि अपलोड भयो। अर्को एउटा छुट्यो, सेल्फी क्यारिङ एनी गभर्मेन्ट इस्युड आइडी, ल यसलाई पनि अपलोड गरौँ। यो हो नि त सेल्फी विथ आइडी, यसमा क्लिक गरेर ओपन गरौँ। ल हेर्नुहोस् अघि नै 4 वटा जुन भनेको थिएँ 4 वटा मैले अपलोड गरिसकेँ। अब योभन्दा बढी तपाईँहरूलाई अरू केही चाहिन्छ भने गर्न सक्नुहुन्छ है, अपलोड गर्न सक्नुहुन्छ। म्यान्डेटरी चाहिँ होइन तर गर्न सक्नुहुन्छ। ल 4 वटा मैले गरेँ अनि अब नेक्स्ट गर्छु है त। नेक्स्ट गरौँ। ल हेर्नुहोस् त यो ग्रिन भएको छ नि, किन मैले सबै त्यहाँनिर अपलोड गरेँ 4 वटै डकुमेन्ट, त्यही भएर यो ग्रिन भयो। यसरी नै यो सबै तपाईँको ग्रिन हुनुपर्छ अनि मात्रै अगाडि बढ्न सकिन्छ है त। त्यसपछि युजर एग्रिमेन्ट लास्ट स्टेप। अब यहाँनिर चाहिँ सबै बुदागत रूपमा आउँछ। यहाँनिर एग्रिमेन्ट तपाईँको यो सबै चाहिँ ग्रिन भएको छ भने मात्रै यहाँनिर चाहिँ बुदागत रूपमा आउँछ है। तपाईँहरूले सबै त्यो क्लिक गर्नु होला, भर्नु होला अनि बल्ल यहाँनिर चाहिँ सबमिट एप्लिकेसन भन्ने छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्। अहिले हाइलाइट भएन, यो आएको छैन किन भन्दाखेरि यहाँ सबै रातो रातो छ, त्यही भएर यो सबमिट एप्लिकेसन नआएको, अप्सन नआएको है। तपाईँहरूको चाहिँ सबै अपलोड भएको छ, सबै कम्प्लिट भएको छ भने यहाँनिर सबमिट एप्लिकेसन भन्ने चाहिँ एक्टिभ भएर आउँछ। यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि हाम्रो काम चाहिँ सकियो। यो सकियो यस मानेमा सकियो कि हामीले चाहिँ यो अनलाइन रजिस्ट्रेसन फर्म भरेर चाहिँ पठाइसक्यौँ। त्यो पठाइसकेपछि अब के गर्छ, त्यो स्टक ब्रोकरले चाहिँ त्यो इमेललाई चाहिँ हेर्छ अनि तपाईँको डकुमेन्ट सबै भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि त्यसपछि बल्ल उसले चाहिँ एकाउन्टलाई चाहिँ क्रिएट गर्छ र तपाईँलाई युजर नेम पासवर्ड सहित तपाईँको इमेलमा चाहिँ भेरिफिकेसन पठाउँछ है। त्यो पठाइसकेपछि त्यसपछि तपाईँले फेरि के गर्नु पर्यो, आफूलाई आएको युजर नेम र पासवर्ड अघि जस्तै TMS यति गर्ने अनि अघि नै हामीले न्यू रजिस्ट्रेसनमा गरेका थियौँ भने अब हामीसँग के हुन्छ, युजर नेम र पासवर्ड हुन्छ। यहाँ आफ्नो युजर नेम हाल्नु पर्यो, यहाँ पासवर्ड नै रोकौँ। आजको भिडियोमा चाहिँ यो TMS एकाउन्ट चाहिँ आफैले अनलाइनमा बसेर कसरी बनाउने भन्ने कुरा मैले सिकाएँ। अब तपाईँहरूको फिडब्याक मैले चाहिँ अपेक्षा गरेको छु र यो च्यानललाई चाहिँ गोल्डन स्पार्कलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति। धन्यवाद।